प्रहरी परिचालन गरेर काठमाडौँको फोहोर लगिएपछि बन्चले डाँडामा तनावग्रस्त भयो भीषण आन्दोलन र झडप। प्रधान चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग अघि बढाउन एमालेको दबाव। पार्टीभित्रकै केही चिफले चोरहरू मेरो बदनाम गर्न लागिरहेका छन्, मन्त्री प्रेम बहादुर आले। भारतीय सीमा सुरक्षा बलहरूले 10 गजमा गाडेका सिमेन्टका पोल र काँडेतार नेपाली सशस्त्र प्रहरी बलले हटायो, सिमानाबाट लखट्यो। प्रभावशाली मन्त्रीदेखि शीर्ष नेताका जिल्ला बाहेक अन्यत्र बजेटमा विभेद भएको खुलासा। काठमाडौँमा 4 आना जग्गाभन्दा कम हुने जग्गा कित्ताकाट गर्न नपाइने। नयाँ बजेट भूमि सुधार भन्दा केही नेताको भूमि सुधार्न ल्याइएको नेकपा एमालेकी नेत्री शान्ता चौधरीको भनाई। दाहाल र माधव कुमार नेपालले आफ्नो दुनो सुझाउन काङ्ग्रेससँग घुर्की लगाउने काम गरेको नेपाली काङ्ग्रेसको निष्कर्ष। घनश्याम भुषालमाथिको कारबाही, एमाले भित्रका 10 भाइलाई थ्रेड। सरकार अल्पमतमा पर्ने डरले प्रधानमन्त्री देउबाले नेकपा यसका मन्त्री हटाउन नमानेको खुलासा। मन्त्री फेर्ने निर्णयबाट पार्टी ब्याक हुँदैन, कसैलाई मन लाग्दैमा पार्टी छाड्न सक्छन्, नेकपा यसका नेता डाक्टर बेदुराम भुषाल। संविधान संशोधन र रेशम चौधरीको रिहाईको माग गर्दै लोसपाले प्रधानमन्त्री शेरबहादुर देउबालाई बुझायो 11 बुझे ज्ञापन पत्र। नेकपा यसमा लाल गद्दारीको खतरा। निरीह माधव कुमार नेपाल अध्यक्षभन्दा 4 मन्त्री शक्तिशाली। फोहोर विसर्जनमा पुनः अवरोध। बन्चरी डाँडा क्षेत्रका स्थानीयले फोहोरका गाडी रोकेपछि झडप। प्रतिनिधि सभा अघि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै माधव कुमार नेपालले हटाउने भनेका मन्त्रीहरूलाई काममा फर्कन प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। माधव कुमार नेपाल निकै तनावमा। एमाले फेरि फुटको नजिक। घनश्याम भुषाल सहित 30 जना भन्दा बढी केन्द्रीय सदस्य विद्रोहका लागि ठिक्क। एमालेमा चर्किँदै विवाद। पूर्वमा मनसुन र पश्चिममा स्थानीय वायुको असर। आज अधिकांश स्थानमा वर्षाको सम्भावना। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाद्वारा सङ्घर्षको कार्यक्रम घोषणा। असार 5 गते देशव्यापी प्रदर्शन गर्ने। मन्त्रीहरूको हेरफेर गर्न नसकेपछि माधव कुमार नेपाल फोन अफ गरेर गुप्तावासमा। मन्त्री हेरफेर गर्ने पार्टीको निर्णय। प्रधानमन्त्री देउबाले नसुनेपछि एमालेसँग सहकार्य गर्न माधव कुमार नेपाल र झलनाथ खनालको लबिङ। देउबाले गठबन्धनका सबै दलका मन्त्री हेरफेर गरेर एकैपटक पुनर्गठन गर्ने। वाम गठबन्धनको पक्षमा उभिए नेता झलनाथ खनाल। पार्टी सदस्यबाट 100 रुपियाँ उठाउन माओवादी केन्द्रको सर्कुलर। प्रेमीको जन्मदिन मनाउन गएकी किशोरीमाथि सामूहिक बलात्कार। 1 महिना नबित्दै 7मा 2 दिन बिदा दिने निर्णयबाट पछि हट्यो सरकार। एकीकृत समाजवादीका नेता चौधरीको निधन। बर्दियामा स्थानीय र प्रहरीबीच झडप। गोली लागेर 1 जनाको मृत्यु। काठमाडौँका मेयर बालेन्द्र शाहको नयाँ काम, पैसा नलाग्ने कल सेन्टर सञ्चालन। भारतीय सुरक्षाकर्मीले 10 गजामा गाडेका सिमेन्टका पोल र काँडेतार सशस्त्र नेपाली प्रहरीले हटाएपछि भारतीय चोरहरू निकै निशब्द। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैं आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौं। दर्शकबिन, भारतीय सशस्त्र सीमा बल एसएसबी को संरक्षणमा भारतीय सशस्त्र वन रक्षकले कञ्चनपुरको दोधारा चाँदनी स्थित 10 गजा क्षेत्रको जमिन कब्जा गर्न लगाएको काँडेतार र सिमेन्ट पोल सशस्त्र प्रहरी बल नेपाल एपीएफले हटाएपछि भारतीय विस्तारवादहरूको होस हवास उडेको छ। 10 गजा क्षेत्रको जमिन आफ्नो तर्फ पार्न भारतीय सुरक्षाकर्मीले गाडेको सिमेन्टका पोल र काँडेतार सीमा सुरक्षार्थ देवी स्थानबाट तैनात सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउट पोस्ट बीओपीबाट खटिएको टोलीले हटाएको हो। यो हटाएसँगै भारतीय विस्तारवाद निशब्द बनेको छ। सिमेन्टेड पोल गाडेर 10 गजाको जमिन आफ्नो तर्फ चोर्नको लागि काँडेतार जाली लगाएको सुइँको पाएपछि जेठ 18मा नेपालको सशस्त्र प्रहरी बल टोली भारतीय अनाघृत संरचना हटाउन पुगेको थियो। सशस्त्र प्रहरी बलले 10 गजामा बनाइएका संरचना हटाउन थालेपछि भारतीय सुरक्षाकर्मी माथि भनाभनमा उत्रिएको स्रोतले बताएको छ। तर 10 गजामा संरचना बनाउन नदिने सशस्त्र प्रहरीको अडानपछि एसएसबी र सशस्त्र सीमा बलको टोलीपछि हटेको थियो। त्यसपछि सशस्त्रले
सिमेन्टेड पोल र काँडेताल हटाएर 10 गजाको नेपाली भूभाग खाली गराएको हो। यो विषयमा सशस्त्र प्रहरी प्रधान कार्यालय गृह मन्त्रालयलाई पनि जानकार गराएको थियो। गृह स्रोतका अनुसार अनागृत रूपमा संरचना बनाएको विषयमा भारतीय पक्षलाई समेत जानकारी गराउन गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। गृह मन्त्रालय स्रोतले भने 10 गजाको भूभाग भारतले आफ्नो तर्फ पार्ने गरी भारतीय पक्षले सिमेन्टका पोल र काँडेताल लगाएको रहेछ। सशस्त्र प्रहरी टोली पुगेर ती संरचना हटाएको भत्काएको छ। नेपालीले निकै ठुलो काम गरिरहेको छ। 10 गजामा कसैले पनि यस्ता संरचना बनाउनै पाउँदैन। यस विषयमा भारतीय पक्षको ध्यान आकर्षणका लागि परराष्ट्रलाई पत्रचार गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँको फोहोर फाल्ने विषयमा बन्चरे डाँडामा स्थानीय र प्रहरीबीच भीषण झडप भएको छ। काठमाडौँको फोहोर फाल्न पुगेका टिप्परलाई बन्चरे डाँडामा अवरोध गरेपछि स्थानीय र प्रहरीबीच झडप भएको हो। सोमबार शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका प्रतिनिधिबीच भएको सहमतिमा स्थानीयले अस्वीकार गर्दै फोहोर विसर्जनमा अवरोध गरेका हुन्। स्थानीय श्रीहर ढकालले भने दिएको जानकारी अनुसार करिब 2 घण्टादेखि स्थानीय र प्रहरीबीच झडप जारी रहेको छ। यस क्रममा प्रहरीले 1.5 दर्जनभन्दा बढी स्थानीयलाई पक्राउ समेत गरेको ढकालले बताएका छन्। घर घरभित्र छिरेर प्रहरीले महिलालाई समेत पक्राउ गरेका छन्। उनले स्थानीय जनप्रतिनिधि र सरोकार समितिका प्रतिनिधि नराखी गरिएको सहमति आफूलाई मान्य नहुने बताएका छन्। आफूले राख्दै आएको माग पूरा नभएसम्म फोहोर फाल्न नदिने स्थानीयहरूले अडान दोहोऱ्याउँदै भीषण झडपमा उत्रिएका छन्। दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परिरहेको बताएका छन्। पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूपा मन्दिर तथा आसपासमा रहेका सत्तलको पुनर्निर्माणको शिलान्यास गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले आफूलाई मन्त्री बन्ने लोभ नरहेको भन्दै अन्य नेताहरूलाई मौका दिने इच्छा भए मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका छन्। 6 महिनाको लागि हामीलाई तोकिएको थियो, हामीले त 8 महिना खान पायौं, 2 महिना त ग्रेस पाइसक्यौं। उनले भने अरू साथीहरूलाई मौका दिने तपाईँ माधव कुमार नेपालको इच्छा छ भने दिनुहोस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको हो। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोर नेताहरू, चिप्ले किराहरू अहिले आलेले धेरै चलाखो गर्यो भनेर इन्टरभ्यू दिइरहेको भन्दै उनले नेताहरूलाई चोर भन्दै गाली गरेका छन्। मन्त्री प्रेमबहादुर आलेले 3 पटकसम्म जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पशुपति क्षेत्र विकास कोषले बतासले कब्जा गरेको धर्मशालाको विरुद्धमा मुद्दा हालेर जितेको बताउँदै अबको मुचुल्कामा वडा अध्यक्षको पनि साथ रहने उनले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच यता मन्त्री फेर्ने निर्णयबाट पार्टी ब्याक हुँदैन, कसैलाई मन लाग्दा पार्टी सर्न सक्छन् भन्दै नेकपा यसका नेता डाक्टर बेदुराम भुषालले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुषालले मन्त्री फेरबदलको पार्टी निर्णयबाट ब्याक नहुने बताएका हुन्। प्राइम टाइम टेलिभिजनमा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। हामीले मन्त्री नियुक्त गर्दा नै 6 महिनाका लागि प्रष्ट भनेका थियौँ। स्थानीय तहको चुनावपछि गराउला भनेर 2 महिना रोकिएको हो। यो खासै नयाँ कुरा होइन उनले बताएका छन्। मन्त्रीले काम गर्न पाएन वा बजेट सेसन चलिरहेको छ भन्ने पनि अवस्था होइन। एउटा सरकारले बजेट ल्याउँछ, अर्को सरकारले खर्च गर्छ। बजेटको जवाफ मन्त्रीले दिने होइन, सरकारले दिने हो। एउटा मन्त्रीको जवाफ अर्को मन्त्रीले दिने चलन पनि छ। यसकारण पार्टी आफ्नो निर्णयबाट ब्याक हुने अवस्था छैन। हामीले जे निर्णय गरेका छौँ त्यसमा अडिग छौँ भन्दै डाक्टर बेदुराम भुषालले अभिव्यक्ति दिएपछि झन दर्शक महानुभावहरू नेकपा यसमा हङ्गामा मच्चिएको छ। दर्शकबिन यसैबीच यता प्रभावशाली मन्त्रीदेखि शीर्ष नेताका जिल्ला बाहेक अन्यत्र बजेटमा विभेद भएको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका सांसद देवेन्द्र राज कडेलले प्रभावशाली मन्त्रीदेखि शीर्ष नेता र प्रतिपक्षी दलका नेता जिल्लामा विभिन्न योजनामा बजेट विनियोजन भए पनि अन्य क्षेत्रमा विभेद भएको बताएका छन्। यसैबीच प्रतिनिधि सभामा विधेयक विनियोजन विधायकमाथिको छलफलको क्रममा उनले यस्तो बताएका हुन्। अरू जिल्लामा पनि जनप्रतिनिधि छन्, योजना हेर्ने हो भने त्यहाँ केही पनि छैन। उनले भने प्रभावशाली मन्त्रीका जिल्लामा, शीर्ष नेताका जिल्लामा र प्रतिपक्षी दलका नेताका जिल्ला बाहेक अन्य बजेटमा विभेद भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता छलफलपछि मात्रै घनश्याम भुषाललाई कारबाहीबारे निर्णय गर्ने ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घनश्याम भुषाललाई अनुशासन आयोगले कारबाही गर्ने निर्णय गरेको भए तापनि पार्टीमा छलफल गरेपछि मात्रै उनलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने उनले बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले घनश्याम भुषाललाई कारबाहीका लागि सिफारिस गरिनु पार्टीको आन्तरिक एजेन्डा भएको बताएका छन्। उनले उक्त विषय
पार्टीको सम्बन्धित कमिटीमा आउने र छलफलपछि मात्र निर्णय हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, मन्त्रीहरू हेरफेर गर्न नसकेपछि माधव कुमार नेपाल फोन अफ गरेर गुप्तवासमा बसेका छन्। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू हेरफेर गर्ने भनेर गरेको निर्णय कार्यान्वयनमा नआउने भएको छ। खास गरी फिर्ता बोलाइएका मन्त्रीहरू नै पार्टी नेतृत्वप्रति असन्तुष्ट देखिएपछि यस्तो अवस्था सिर्जना भएको छ। माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनालसँगको सल्लाहमा अहिले भएका मन्त्रीहरू फिर्ता बोलाएर नयाँ अनुहार पठाउने निर्णय गरेका थिए। तर फिर्ता बोलाउने भनिएका मन्त्रीहरूले नै पार्टीमै विद्रोह गर्ने चेतावनी दिएपछि माधव कुमार नेपाल तनावमा गएका छन्। मन्त्रीहरू हेरफेर गर्ने विषयमा सत्तारूढ दल गठबन्धनमा पनि छलफल भएको थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वयं माधव कुमार नेपालको यो कदमको विरोधमा रहेका छन्। उनले बालुवाटारमा भएको भेटवार्ताको क्रममा माधव कुमार नेपाललाई मन्त्री फेर्ने समय उपयुक्त नभएको भन्दै यो निर्णयबाट ब्याक हुन सुझाव दिएका छन्। तर नेपाल देउवा सामु कडा रूपमा प्रस्तुत भएका थिए। कतिसम्म भने अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले त तत्काल मन्त्रीहरू हेरफेर गर्ने निर्णय कार्यान्वयन नभई सरकारलाई दिएको समर्थन फिर्ता लिनसम्म तयार हुने चेतावनी दिएको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध अर्को महत्त्वपूर्ण दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि मन्त्रीहरू हेरफेर गर्ने निर्णय उपयुक्त नभएको निष्कर्षमा पुगेपछि माधव कुमार नेपाल गुप्तवासमा पुगेका हुन्। उनले पनि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यो निर्णय पुनर्विचार गर्न सुझाव दिएका हुन्। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अहिलेका मन्त्रीहरूलाई च्यापेपछि माधव कुमार नेपाल तनावमा देखिएका छन्। उनी अहिले फोन अफ गरिरहेका छन्। फिर्ता बोलाइएका भनिएका मन्त्रीहरू कार्यकालमा व्यस्त रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय फिर्ता लिएको छ। 1 महिना नबित्दै सातामा 2 दिन बिदा दिने निर्णयबाट सरकार एकाएक पछाडि हटेको हो। सोमबार सीमादरबारमा बसेको मन्त्री परिषद बैठकले सातामा 2 दिन बिदा दिने निर्णय खारेज गरेको एक मन्त्रीले जानकारी दिएका छन्। हामीले परीक्षणकाल भनेका थियौँ, तर अस्पताल र स्कुल जस्ता संस्थाहरूमा प्रभावकारी नभएकाले असार 1 गतेबाट लागू हुने गरी आइतबारको बिदा हट्यो। उनले भने अब पुरानै व्यवस्था कायम रहने बताएका छन्। सरकारले इन्धन खपत कम गर्ने भन्दै गत जेठ 1 गतेदेखि सातामा 2 दिन शनिबार र आइतबार बिदा दिँदै आएको थियो, तर एकाएक सरकार ब्याक भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बर्दियाकी एक महिला बाघको आक्रमणबाट घाइते भएको विषयमा स्थानीयवासीले गरेको प्रदर्शनमा झडप हुँदा प्रहरीको गोली लागेर एक सर्वसाधारण महिलाको मृत्यु भएको छ। प्रहरीको गोली लागेर जिल्लाको मकवानपुर नगरपालिका 2 की 18 वर्षीय नवीना थारूको मृत्यु भएको हो। बर्दियाका सिडिओ बन्धु प्रसाद वास्तोलाले घटनाको पुष्टि गरेका छन्। झडपमा परि केही प्रहरी र सर्वसाधारण पनि घाइते भएको जानकारी प्राप्त भएको छ। सोमबार दिउँसो मधुवन नगरपालिका 2 स्थित सोनाहा गाउँकी 14 वर्षीय स्मिता थारूलाई चितुवाले आक्रमण गरी घाइते बनाएपछि स्थानीयवासी आन्दोलनमा उत्रिएका थिए। सो क्रममा यति बेला दर्शक महानुभावहरू सो स्थानमा निकै तनावग्रस्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेमा विवाद चर्किएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्थायी कमिटी सदस्य घनश्याम भुषालले आलोचना गरेपछि पार्टीमा निकै कडा चर्को विवाद चर्किएको हो। अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्दै पार्टी नीति विपरीत अभिव्यक्ति दिएको आरोपमा पार्टी अनुसन्धान आयोगले घनश्याम भुषाललाई कारवाही गर्ने केन्द्रीय कमिटीलाई निर्देशन दिएको छ। अनुशासन आयोगको सो निर्देशनसँगै विवाद अब केन्द्रीय कमिटीमा प्रवेश भएको छ। अनुशासन आयोगका अध्यक्ष केशव बडालले भुषालले पार्टी नीति विपरीत अभिव्यक्ति दिएपछि कारवाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको बताएका छन्। कुनै विषयमा असहमति वा फरक मत भएमा त्यसलाई पार्टी बैठकमा राख्न पाइन्छ। सार्वजनिक रूपमा पार्टी नीति विपरीत अभिव्यक्ति दिएपछि सो विषयमा कारवाहीको विषय हुने नै भयो उनले बताएका छन्। कुनै नेताको फरक मत वा असहमतिका केही विषय भए पार्टी कमिटीको बैठकमा कुरा राख्न पाइन्छ, बाहिर जथाभावी बोल्न पाइँदैन। त्यसैले कारवाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका हौँ, बडालले बताएका छन्। स्थानीय तह निर्वाचनको मतपरिणाम सार्वजनिक भएपछि नेता घनश्याम भुषालले एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा स्थानीय तह चुनावमा एमालेको कमजोर प्रदर्शनप्रति नेतृत्वका हिसाबले अध्यक्ष केपी शर्मा ओली असफल भएको भन्दै आलोचना गरेका थिए। विगतमा समेत केपी शर्मा ओलीको गलत एवं मनोमानी कार्यशैलीको भुषालले आलोचना गर्दै आएका थिए। पार्टी अध्यक्ष केपी शर्मा ओलीको बैठकमै आलोचना गर्दै आएका भुषाल सार्वजनिक रूपमै चर्को आलोचना गरेपछि केपी शर्मा ओलीकै निर्देशनमा अनुसन्धानको डण्डा चलाइएको भुषाल निकट नेताहरूले बताएका छन्।